ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि परकृपा करहि जन जानी कवियुराजिनर चावै भानी मोरी सुधारी सो शवमाति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा सत्संग गर्ने क्रममा हामीहरू निरन्तर भगवानका अमोघ लीलाहरू श्रवणार्थ विभिन्न भगवानका लीलाहरू समाहित भएको श्रीमद् भागवत श्रवण गर्दैछौँ। कथाहरू यथामति यथाबुद्धि चर्चा परिचर्चा गर्दै गर्दै आज पनि हामीहरू भागवतको षष्ठ स्कन्धको नवौं अध्याय लिएर उपस्थित भइसकेका छौँ। यहाँ केही अध्यायदेखि एउटा धारा प्रवाह रूपमा इन्द्रले स्वर्ग हार्नु, देवगुरु बृहस्पतिसँग शत्रुता मोल्नु, त्यस पछाडि स्वर्ग आदि हारेर बस्नु, वृत्रासुरलाई चाहिँ वृत्रासुरको कथा चाहिँ आज आउने हो। विश्वरूपलाई गुरु बनाउनु, तत्पश्चात नारायण कवच आदिको पाठ गर्नु भन्ने एउटा धारा प्रवाह रूपमा कथा अगाडि बढिरहेको छ। र आज तिनै वृत्रासुरको वध गर्छन्, विश्वरूपको वध गर्छन् अनि वृत्रासुरको चाहिँ कथा प्रसङ्ग आज चाहिँ जोडिन जान्छ। वृत्रासुरको कथा प्रसङ्ग आजबाट अलिकति जोडिन जान्छ। केही अध्याय वृत्रासुरको प्रसङ्ग लेखन्छ। हेरौँ के हुन्छ त प्रसङ्ग। अगाडि बढौँ। श्री शुक उवाच। सुखदेव स्वामी भन्नुहुन्छ, तस्यासन् विश्वरूपस्य शिरां श्री त्रीणि भारतः सोमपीठं सुरापीठ मन्नादमिति सुश्रुमः। हे राजन, हे परीक्षित, पुरोहित देवताको पुरोहितमा विश्वरूपका चाहिँ तीनवटा शिरहरू थिए, जो तीनवटा शिर भएका विश्वरूप लागेका थिए। ती तीनवटा मुखहरूमध्ये एउटा मुखबाट उनी सोमपान गर्दथे, अर्को मुखबाट सुरापान गर्दथे र तेस्रो जुन अर्को मुख छ त्योबाट चाहिँ अन्न आदि भक्षण गर्दथे। उहाँको चाहिँ तीनटा थियो विश्वरूपको तीनटा शिर, जसमध्ये एउटाबाट सोमपान, एउटाबाट सुरापान र अर्कोतिरबाट अन्न आदि भक्षण गर्दथे। देवताको पुरोहित जो विश्वरूप छन् तिनले तीनका चाहिँ जो तीनवटा शिर मुखहरू मध्ये एउटा मुखबाट जुन सोमपान, अर्को मुखबाट सुरापान र तेस्रो मुखबाट चाहिँ अन्न आदि भक्षण गर्दथे भन्ने कुरा चाहिँ विश्वरूपो वै त्वाष्ट्रः पुरोहितो देवानामासीत् स्वस्त्रियो सुराणाम तस्य त्रीणि शिर्यासन् सोमपानम भन्ने आदि श्रुति वाक्यमा चाहिँ बताइएको पनि छ। यो जुन श्रुति भनेको वेद आदिमा बताइएको छ। हे महाराज, उनका पिता त्वष्टा चाहिँ 12 आदित्य मध्येका एउटा आदित्य थिए। 12वटा आदित्यहरू मध्ये एउटा थिए त्वष्टा। अतः यज्ञमा विश्वरूपले चाहिँ इन्द्राय इदम अग्नये इदम भन्दै चाहिँ उच्च स्वरले चाहिँ देवताहरूलाई विनयपूर्वक आहुति दिन्थे भने विश्वरूपले। अनि विश्वरूपकी आमा जो रचना थिइन्, असुर कन्या थिइन् रचना, जो विश्वरूपकी आमाको नाम हो रचना, उनी चाहिँ असुरकी छोरी थिइन्, असुर कन्या थिइन्। असुर दैत्यहरूका असुरको प्रति चाहिँ तिमी चाहिँ स्वर्गको मिठो मिठो चाहिँ देवताहरूलाई आफ्ना अरूलाई चाहिँ हवन गर्दाखेरि के हुन्छ त, आफ्ना मामाहरूलाई पनि यसो मिलाएर देऊ न त अलिकति भनेर आमाले चाहिँ विश्वरूपको कान फुकेकी थिइन् हैन। त्यही हुनाको कारणले उनी चाहिँ के गर्दैथे भने ठुला ठुला उच्च स्वर गर्दै चाहिँ ओम इन्द्राय स्वाहा इदम इन्द्राय नमः, ओम अग्नये स्वाहा भनेर चाहिँ दिन्थ्यो भने अनि आफ्ना मावलीपट्टि दिनुपर्ने बेला चाहिँ लुकेर ओम असुराय स्वाहा भनेर यसो छुस्छ। हवन चाहिँ त्यो स्वर्गको मिठो भाग मामाहरूले नि पाउनु भन्नको लागि आमाले चलेको त्यो चालेको जुन त्यो के भन्छ खेलमा चाहिँ विश्वरूप चाहिँ पसेका थिए। आमाको आज्ञा कसरी उल्लङ्घन गर्ने, त्यो पनि उल्लङ्घन गर्दैनथे। अब आमाले के भनेकी थिइन्, आफ्ना दाजुहरू माइती पक्ष बलियो बनाउन। हेर्नुहोस्, यहाँ ध्यान दिइरहनुहोस्, यसको ध्यान दिनुपर्ने पक्ष भनेको के हो भने माइती पक्ष बलियो बनाउनको लागि उनले हर वखत त्यो उसले चाहिँ चाहन्छन्, जो स्त्री छिन् उनले हो आँखा छलेर गुप्त रूपमा चाहिँ असुरहरूलाई पनि यज्ञमा चाहिँ हवन गर्न थाले।
सानो स्वरमा अब लुकेर गुप्त रूपमा केही गरी चाहिँ अब निन्थे। विश्वरूपले असुरलाई आहुति दिएको थाहा पाएका देवराज इन्द्रले त्यो कर्मलाई चाहिँ देवताप्रतिको चाहिँ अपराध भन्ने चाहिँ बुझे, धर्ममा गरिएको कपटीपन भन्ने सम्झे र असुरहरूको चाहिँ शक्ति बढ्दै गएको थाहा पाए र के भन्छ हामीमाथि चाहिँ घात गरेको सम्झे र अथवा क्रोधका कारण उनले विवेकपूर्वक विश्वरूपका 3वटा शिरलाई छप्प पारेर काटिदिए। कसले? इन्द्रले। भयो के भने यता असुरहरूको शक्ति बढ्दै गएको थियो। त्यो बढ्दै गएको असुरहरूको शक्ति चाहिँ इन्द्रले थाहा पाइरहेको थिए। होइन, असुरहरूले यज्ञ पनि गरेका छैनन्, केही पनि गरेका छैनन्। अहिले खासै त्यो यिनीहरूको शक्ति चाहिँ के कारणले बढ्दैछ त, यिनीहरू केले चाहिँ चम्किँदैछन् भनेको यसो आफ्नो विश्वरूपले पनि बेला बेला यसो गुचुर कुटुर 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 गर्छन्। होइन, यसो इन्द्राय स्वाहा भनेर दिन्छन्, अनि फेरि एकछिन फेरि मन्त्रै नपढे जस्तो गरेर फुस्स पारेर अब दिन्छन्। के गरिरहेछन् भने थाहा पाएर एक दिन चाहिँ उनले त्यो कुरा थाहा पाए कतैबाट, अब भनौँ चियाएर अथवा अब इन्द्रले कतै सुराखी लगाएर कसै गरी चाहिँ उनले थाहा पाए। त्यो थाहा पाउँदाखेरि चाहिँ अनि उनले क्रोधवश त्यो विश्वरूपका 3वटा शिर चाहिँ चैट पार्दे। विश्वरूपको चाहिँ सोमपान गर्ने शिर चाहिँ कपिञ्जल नामक शिर चाहिँ त्यो पन्छी भयो, त्यो सोमपान गर्ने शिर। मदिरापान गर्ने शिर भगेरा भयो र अन्न भक्षण गर्ने शिर चाहिँ तित्रो भएर रह्यो। सोमपीठम तु यत शिर तस्य आसित कपिञ्जल। अनि यत्रपि अब यो यतातिरको त घटना भइगयो। त्रिलोकाधिपति इन्द्रले चाहिँ अब के गरे, विश्वरूपको वध गरेर त्यो ब्रह्म हत्या लाग्यो। ब्राह्मणको वध गर्नु भनेको के हो? ब्रह्म हत्या हो। ब्रह्म हत्यालाई चाहिँ लाग्यो। अब तर पनि इन्द्रको पदमा शक्तिशाली नभइकन त इन्द्र भइँदैन, तैपनि उनी हटाउन त सक्थे, तर उनले त्यो आफ्नो गरेको गल्तीलाई सहजै स्वीकार गरे। स्वीकार गर्ने शिक्षा यहाँ पनि मिल्छ। गल्तीलाई स्वीकार गर्नुपर्छ। इन्द्र सामर्थ्यशाली थिए। यहाँ हेर्नुहोस् त, इन्द्रलाई भनिएको छ उनी सामर्थ्यशाली थिए, त्यो श्राप उनी त्यहाँबाट हटाउन पनि सक्थे, उनी नस्वीकार्न पनि सक्थे, तर उनले त्यो स्वीकार गरे। ब्राह्मणको वधको जुन ब्रह्म हत्याको श्रापलाई आफूले स्वीकार गरे। यो स्वीकार गर्ने, आफ्नो गल्ती भइसकेपछि स्वीकार गर्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। स्वीकार गर्नुपर्छ भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। ब्रह्म हत्या लागेको 1 वर्षपछि उनले पञ्चमहाभूतात्मक आफ्नो शरीरलाई शुद्धताका लागि भूमि, जल, वृक्ष र स्त्रीलाई चाहिँ ब्रह्म हत्याको श्रापलाई चाहिँ 4 भागमा बाँडेर दिए भनिएको छ यहाँबाट। तसर्थ अहिले पनि यो उसको श्रापको कारण भूमिमा खाल्टो परेको भाग चाहिँ स्वतः पुरिँदै जाने वरदान पाए, श्राप ग्रहण गरेको कारण। अब उनीहरूलाई त्यतिकै श्राप मात्रै दिँदैन, नराम्रो काम मात्रै दिँदैन। यहाँ हेर्नुहोस् त, भूमि स्तुरियम जग्राह, भूमिले श्राप पाइसकेपछि भूमि, जल, वृक्ष र स्त्री 4वटालाई श्राप दिएका छन्। उनले 4 भाग बाँडेका छन्। त्यो मध्ये के भयो? भूमिले श्राप स्वीकार गरेपछि जति खाल्टो पारे पनि आफै भरिँदै जाने, त्यो खाल्टो चाहिँ जति नै खाल्टो परेको भाग भए पनि भरिँदै जाने वरदान पनि पाए पृथ्वीले, ब्रह्म हत्याको त्यो 1 भागबाट स्वीकारेका कारण। त्यसै बेलादेखि ब्रह्म हत्याको पाप स्वीकार गरेका कारण पृथ्वीमा कतै कतै मरुभूमि भएको पनि देखिएको हो। त्यो जुन इन्द्रको श्रापका कारण त्यो मरुभूमि, कतै कतै मरुभूमि देखिने काम चाहिँ त्यो श्रापको प्रभावका कारण त्यो मरुभूमि भएको हो। नम्बर 1। नम्बर 2, काटेपछि पुनः पलाउने वरदान वरदान कसले पाए? वृक्षले पाए। ब्रह्म हत्याको अर्को 1 भाग चाहिँ आफूले ग्रहण गरेका कारण, इन्द्रको ब्रह्म हत्याको भाग ग्रहण गरेका कारण रुख वृक्षहरूले स्वीकार गरे। जब पाप स्वीकार गरे, उनका पाप स्वीकार गरेपछि वरदान पनि पाए। त्यही भएर अनि रुखलाई जति त्यो काट्दै जानुहोस्, फेरि पलाउने क्षमता रुखमा धेरैमा हुन्छ, कुनै कुनै रुखमा नहुनु त्यो अपवादमा हो। तर अब श्रापको चाहिँ के प्रभाव भयो त भन्दा, वृक्षमा चोप चुइने काम त्यो श्राप भयो। चोप जुन हुन्छ नि, खोटो, हाम्रो भाषातिर खोटो भन्ने गरिन्छ, त्यो निस्किने चोपलाई चाहिँ त्यो इन्द्रको त्यो ब्रह्म हत्याको श्राप भनिन्छ। तसर्थ त्यो खोटोको प्रयोग राम्रो र उचित मानिँदैन। त्यस पछाडि अर्को श्राप चाहिँ कसले लिएको थिइन् त भन्दा, स्त्रीले लिएको छ हो। पुरुषसँग नित्य सहवास गर्दा पनि पूर्ण तृप्ति नहुने र गर्भावती अवस्थामा सहवास गर्दा गर्भपात नहुने वरदान पाएकी थिइन्। कसले? स्त्रीले। नित्य सहवास गरे पनि उनलाई सन्तुष्टि भने नहुने, उनलाई त्यो सन्तुष्टि नहुने, गर्भावस्थामा सहवास गर्दा पनि गर्भपात नहुने वरदान पाइन्। 4थो भाग स्वीकार गरेका कारण। अब स्त्रीमा ब्रह्म हत्याको पाप चाहिँ कसरी देखियो भन्दा, प्रत्येक महिना
आउने उहाँहरूको रजस्वला धर्म, जुन रजस्वला धर्म भनिन्छ त्यो चाहिँ ब्रह्म हत्या प्राप चाहिँ इन्द्रले उनलाई दिएको र वरदान पनि पाइन्। त्यस पछाडि अर्को छ नदी, जल, जुन नदी आदि जल तलाउ जे भने नि जल तत्त्व। अब यो नदी कुवा आदिबाट जति जल झिके पनि नसुक्ने, बरु मूल फुटेर जलको वृद्धि हुँदै जान्छ, तर त्यो नसुक्दै जाने वरदान पाए। भनेको पानी पृथ्वीबाट पानी सुकेर सकिँदैन कहिले पनि। होला एक ठाउँमा सुक्यो भने अर्को ठाउँमा मूल फुट्छ, एकतिर नदेखिए अर्कोतिर देखिन्छ, तर धरतीमा पानीको ऊ चाहिँ हुँदैन। ब्रह्म हत्याको अन्तिम भाग चाहिँ उनले स्वीकार गरेका थिए 4 भागमध्ये एउटालाई। त्यसैले अहिले पनि जलमा चाहिँ अब त्यो श्राप चाहिँ के देखियो त जलमा भन्दा, जलमा बुदबुद भनेको के हो, त्यो फेना भन्छ पानीकोमा चाहिँ फिज, त्यो पानीमा बुलबुल उठ्छ नि, बुलबुल के बुदबुद भन्छ संस्कृतमा, नेपालीमा बुलबुल भन्छ र फोका पनि भनिन्छ। अनि त्यसपछि त्यसमा फिज पनि भनिन्छ। जस्तो पानी हेर्ने हो भने, धारा लगाउने हो भने फिज छेउमा सर्रक्क फिज उठ्छ, हो त्यो फिजको चाहिँ ब्रह्म हत्याको रूपमा ल्यायो। 4वटा श्राप, 4वटा वरदान यहाँ चाहिँ यसरी कुरा आएको छ। यसलाई त्यसैले पानी पिउने बेलामा जहिले पनि कुवा नदीको पानी पिउने बेला पानी हातले पन्साएर मात्रै पिउनुपर्छ, त्यो फिज पिउनु हुँदैन भनिन्छ। विश्वरूपलाई इन्द्रले मारिसकेपछि पुत्र शोकले चाहिँ दुखी भएका विश्वरूपका चाहिँ पिता जो त्वष्टा ऋषि थिए, उनले चाहिँ आफ्नो अभिवृद्धि होस्, तिम्रो चाहिँ अभिवृद्धि होस् होइन, ढिलो नगरिकन आफ्नो शत्रुलाई मार भन्ने यस्तो मन्त्रलाई चाहिँ इन्द्रलाई चाहिँ मार्नको लागि छोरो जन्माउने विचार गरेर हवन गर्न थाले। के भयो त भन्दा, इन्द्र शत्रु विवरदस्व माचिरम जहिबी द्विषम, इन्द्रलाई मार्न सक्ने एकदमै प्रभावशाली चाहिँ पुत्र जन्माउन सकौँ शत्रु जन्माउनका लागि भनेर इन्द्रको शत्रुको रूपमा चाहिँ हवन गरे। इन्द्रकोलाई चाहिँ इन्द्रको शत्रु जन्माउनको रूपमा हवन गरे। यसरी त्वष्टा ऋषिले हवन गरेपछि त्यो जुन अग्निको नाम छ अन्वाहार्य पचन नाम गरेको अग्निको नाम, जुन दक्षिणाग्निबाट अत्यन्तै डरलाग्दो पुरुष, दैत्य पुरुष उत्पन्न भयो। त्यो पुरुष प्रलय कालमा सम्पूर्ण लोकको सम्भार गर्न पनि उत्पन्न भएको काल जस्तै देखिन्थ्यो एकदम। यो चाहिँ यहाँ एउटा के चाहिँ कुरालाई ध्यान दिनुपर्छ भने, यो डरलाग्दो पुरुष त जन्मियो मन्त्रमा, तर यहाँ माथि अलिकति त्वष्टा ऋषिले छिटो हडबडमा भन्ने काममा त्रुटि गरेको भेटिन्छ। यो त्रुटि के भए चाहिँ के हुन्छ त भन्दा, पछि इन्द्रलाई मार्न भनेर जन्मिएको सन्तान चाहिँ इन्द्रद्वारा मर्छ, त्यस्तो प्रसङ्ग हुन्छ यहाँ हो। तसर्थ त्यो प्रसङ्गलाई अहिले छिस्रिक मैले भनिदिइहालेँ, पछाडि बुझ्नुपर्छ। इन्द्रलाई मार्न भनेर इन्द्र शत्रु विवरदस्व भन्ने मन्त्र चाहिँ गरेर हवन गरिएको, त्यस्तो कामना गरेर हवन गरिएको मन्त्रमा त्रुटि भएका कारण इन्द्रद्वारा चाहिँ मारिने पुत्र उत्पन्न हुने भयो। त्यही त्वष्टा ऋषिको जुन मन्त्रको गलत उच्चारणले गर्दा जन्मिएको त्यो जुन पुरुष छ, त्यो काल पुरुष छ, त्यो दक्षिणाग्निबाट जन्मिएको त्यो डरलाग्दो पुरुष, त्यसैको नाम रहन गयो वृत्रासुर। वृत्रासुर भन्ने उसमा चाहिँ जन्मियो, इन्द्रद्वारा नष्ट हुने। वृत्रासुर इन्द्रद्वारा नष्ट हुने भन्ने अर्थमा चाहिँ वृत्रासुरको जन्म भयो। विवरधमानम के भयो त भन्दा, त्यो पुरुष जुन धनुबाट फ्याँकिएको बाण चाहिँ हान्निएर चारैतिर बढ्दै गयो। डढेको जुन पर्वत चाहिँ कालो तर साँझको बादल जस्तै तेज भएको त्यस पुरुष, कपाल दारी जुङ्गा के अरे तताएको लामा वर्ण भएको, एकदम त्यो तताएका फलाम जस्ता लामा कपालहरू का चाहिँ चुच्चा देखिने के, तताएर चाहिँ छेड्न लागे फलाम जस्ता देखिने होइन, त्यस्ता डरलाग्दो आँखी भाउ भएको, मध्याह्न कालमा प्रचण्ड सूर्य जस्ता तेज भएका, देदीप्यमान देखिने। उनले चाहिँ 3वटा टुप्पा भएको त्रिशूल, जुन हातमा चम्किलो त्रिशूल हातमा लिएका थिए, त्रिशूलमा चाहिँ अन्तरिक्षमा चाहिँ उदिँदै छिन्ला जस्तो गरेर चाहिँ कराउँथे होइन। पृथ्वी अन्तरिक्ष साह्रै नै उन्दिन्छु जस्तो, एउटै त्रिशूलमा उन्दिने जस्तो चाहिँ वेगले चाहिँ उनी निस्किएका थिए यज्ञबाट। पृथ्वी डरले काप्न थालिन्। आफ्नो गुफा जस्तो गहिरो मुख खोल्दा उनले आकाशलाई नै पिउन लागेको, आकाशलाई नै निल्न लागेको जस्तो देखिन्थ्यो। जिब्रोले चाहिँ तारागणलाई चाट्न लागेको जस्तो देखिन्थ्यो। उनले चाहिँ भन्दा विशाल काय थिए, डरलाग्दा थिए। उनले गरेका हरेक कृत्यद्वारा चाहिँ पृथ्वी समेत कम्पायमान थिइन्। अब त्यहाँ उपस्थित भएका सारा देवी देवतादेखि लिएर सारा मान्छेदेखि लिएर सारा डराउन थाले। उनले चाहिँ
बारम्बार त्यो बेला बेलामा हाई गर्दा पनि पृथ्वी सहित संसारै निर्लान कि जस्तो उनको आकृति त्यस्तो विशालता के डर त्यस्तो भय पैदा गरेको त्यस्तो चाहिँ त्यस्ता देखिन्थे भनेर। अब उनी हिँड्दाखेरि मान्छे तित्तर बितर भएर भाग्थे डरले चारै दिशातर्फ 10 दिशातर्फ भाग्न थाले। दक्षिणाग्निबाट उत्पन्न भएको त्यो त्वष्टाको डरलाग्दो पुत्र जुन छन् त्वष्टा ऋषिले संसारलाई आवृत गर्ने हुनाले संसारलाई चाहिँ आवृत घुमिरहने आवृत गर्ने हेरिरहने सबैतिरबाट हुनाले उनको नाम चाहिँ वृत्रासुर नामले प्रसिद्ध भयो। संसारलाई आवृत गर्ने हुनाले उनको नाम वृत्रासुर रहन गयो। अत्यन्त भयङ्कर पापको रूप जस्तै देखिने वृत्रासुरले तमोगुणद्वारा सम्पूर्ण प्राणीहरूलाई घेर्यो। श्रेष्ठ श्रेष्ठ देवताहरूले आफ्नो आफ्नो गणसहित झटपट भएर चाहिँ वृत्रासुरलाई आक्रमण पनि गर्न चाहे, तर आफ्ना दिव्य शस्त्र प्रहार गरेर मार्न खोज्दा पनि वृत्रासुरलाई कसैले मार्न सकेन। आफूलाई गरेका अस्त्र त त्यो काँटी समाते फुत्तै समाते फुत्तै फाल्दिन्छ, च्यापो समाते फुत्तै फाल्दिन्छ, मान्छे त फुत्तै फाल्दिन्छ होइन। आक्रमण कुनै शस्त्र अस्त्रले उनलाई केही गर्न सकेन। ती देवताहरूको केही सिप लागेन। त्यसपछि आफ्नो सम्पूर्ण शक्ति नष्ट भएका देवताहरू अत्यन्त दुखी भएर आश्चर्यचकित भएर एकत्रित भएर सबैतिरबाट चाहिँ एकत्रित भए, एक ठाउँमा जम्मा भए। सङ्घीय शक्ति कलौ युगे। हेर्नुहोस् यहाँ एउटा देवतालाई मात्र गरेर प्रार्थना गरेर देवता आउँछु देवाहा आउँछु देवा आउँछु, जहाँ पनि हेर्नुहोस् देवताहरू एकजुट भइरहेका छन्, देवताहरू एकजुट भइहाल्छन्, देवताहरू एकजुट भइहाल्छन् जहाँ पनि। त्यही भएर सङ्घीय शक्ति कलौ युगे। शक्ति चाहिँ सङ्घमा चाहिँ शक्ति हुन्छ भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ। एउटा देवता हुन्छु देवा हुन्छु देवताहरूले भन्न थाल्नुभयो। वायु आकाश अग्नि जल पृथ्वी यी पञ्चमहाभूतबाट चाहिँ उत्पन्न त्रिलोकमा बस्ने प्राणीहरू, तिनै लोकका अधिपति ब्रह्मा आदि देवता इन्द्र आदि देवता कालसँग डराउँदैनन्। जसलाई उपहार पूजा जुन उपहारहरू बलिहरू पूजाहरू सामग्री चढाउँछौँ त्यस्ता काल पनि जुन परमात्मासँग डराउँछन् तिनै परमात्मा आज हाम्रो शरणमा हुनुहुन्छ। हामी तिनै परमात्माको शरणमा छौँ। हे प्रभु भगवान संसारका सबै घटनासँग परिचित हुनुहुन्छ, त्यसैले कुनै पनि घटना देखेर उसलाई आश्चर्य लाग्दैन। हे प्रभु स्वरूपानन्दको साक्षात्कार भएको हुनाले उहाँ पूर्ण काम उपाधि परिच्छेदबाट चाहिँ रहित राग आदि नभएकोले शान्त स्वरूप हुनुहुन्छ। त्यस्ता भगवानलाई छाडेर जो व्यक्ति अरू कसैको शरणमा जान्छ भने ऊ कुकुरको पुच्छर समातेर समुद्र तार्न खोज्नु जस्तै मूर्खता हो। यदि परमात्मा तत्त्वलाई चाहिँ छाडेर अरू कसैको चाहिँ पछि लाग्छ भनेदेखि कुकुरको पुच्छर समातेर चाहिँ म समुद्र तर्छु भन्नु लाग्नु जस्तो मात्रै हो, मूर्खता। त्योभन्दा बाहेक के हुन्छ? जगतको चाहिँ प्रलय हुन लाग्दा वैवस्वत मनुका पुत्र जो सत्यवत मनु पृथ्वीलाई चाहिँ पृथ्वी रूप डुङ्गालाई मत्स्य अवतार लिनुभएका भगवानको लामो सिङमा बाँधेर भयबाट मुक्त भएका थिए। उनी मत्स्य अवतार लिने भगवानको शरणमा आएका हामी सबै देवताहरूलाई त्वष्टाको छोरो वृत्रासुरको भयबाट रक्षा गर्नुहोस्। प्रभु त्राहिमाम त्राहिमाम, हामीहरू डराएका छौँ, रक्षा गर्नुहोस्। हाम्रो रक्षा गर्ने हजुर बाहेक को नै छ र? सृष्टिको आरम्भमा हावाको वेगबाट उत्पन्न भएको तरङ्गको चाहिँ शब्दका कारण ब्रह्माजी भगवानको नाभिबाट चाहिँ प्रलयकालीन समुद्रको चाहिँ जलमा खस्नुभयो। यसरी समुद्रमा खसेर असहाय भएका ब्रह्माजीलाई जुन भगवानले कृपा गरेर भीषण जलबाट उद्धार गर्नुभयो, ती उनै भगवानले हामीलाई पनि वृत्रासुरबाट उद्धार गर्नुहोस्। हे प्रभु य एक ईशो निजमाययानः सर्वरक्षक परमात्मा सर्वरक्षक सर्वअन्तर्यामी हे परमात्मा अद्वितीय हुनुहुन्छ हजुर। उहाँले नै अभिन्न शक्तिद्वारा चाहिँ आफ्नो सृष्टि गर्नुभएको हो। उहाँद्वारा नै यो सृष्टिको रक्षा सञ्चालन पालन भएको छ। अनि उहाँमा नै गएर यो सृष्टि अन्तमा वास्तवमा गएर मिल्दछ। तथापि हजुरको त्यो स्वरूपलाई जान्न नसक्ने हामीहरू स्वतन्त्रदेखि परमात्मा भएर अभिन्न हुनुहुन्छ हजुर, हामीदेखि पनि अभिन्न हुनुहुन्छ, त्यस्तो हामी मान्दछौँ। त्यसकारण उहाँको चाहिँ वास्तविक स्वरूप जुन प्रत्यक्ष स्वरूपलाई हामी बुझ्न सक्दैनौँ। के हो रूपै बुझ्न सकिँदैन। हे प्रभु क्षम्यताम क्षम्यताम, हामीहरूलाई रक्षा गर्नुहोस्। हामी देवताहरू जब असुर आदि शत्रुहरूबाट पीडित हुन्छौँ तब हजुरले नै नित्य निर्विकार भगवानले नै आफ्नो माया शक्तिद्वारा सगुण साकार रूप लिएर विभिन्न देवताहरू परशुराम आदि जस्ता अवतार, ऋषि जस्ता अवतार, नृसिंह अवतार, हयग्रीव अवतार, बरा अवतार, पशु पंक्षी अवतार, रामकृष्ण अवतार, विभिन्न प्रकारका अवतारहरू ग्रहण गर्नुहुन्छ। हुन त वास्तविक स्वरूप हजुर के हुन्छ? निर्गुण निराकार, कुनै सगुण साकार होइन, निर्गुण निराकार स्वरूप हुनुहुन्छ। तर भक्तहरूको रक्षा गर्न, देवताहरूको रक्षा गर्न युग युगमा बारम्बार हजुर त्यो हाम्रो लागि जन्म लिएको जस्तो आभास गराइदिनुहुन्छ। माया शक्तिका कारण हामीलाई चाहिँ रक्षा गर्न हजुर तत्पर हुनुहुन्छ। उनी परमात्मा सम्पूर्ण जीवका उपास्य देवता हुनुहुन्छ। सम्पूर्ण जीवहरूले
चाहे जेसुकै नामले पुकारुन्, चाहे जुनसुकै अवतारले पुकारुन्, त्यस्ता परमात्मा हुनुहुन्छ। जगतको मूल कारण प्रकृति र पुरुषको चाहिँ रूपमा चाहिँ उहाँ नै रहनु भएको छ। वास्तवमा जगतको मूल कारण उहाँ नै हुनुहुन्छ। तथापि तापनि प्रकृतिभन्दा विलक्षण स्वरूप हुनुभएका विश्वरूप हुनुहुन्छ। प्रकृतिभन्दा टाढा रहनुभएका पनि हुनुहुन्छ। प्रकृतिमै मिलेको जस्तो पनि देखिनुहुन्छ। शरणागत भक्तवत्सलको चाहिँ रक्षा गर्नुहुने हे प्रभु, हे भक्तवत्सल प्रभु, हजुरको हामी चाहिँ हजुरको शरणमा आएका छौँ। भक्तहरूको रक्षा गर्न यहाँ चाहिँ हजुरले नै भक्तहरूको कल्याण गर्नुहुनेछ, त्यो हामी जान्दछौँ। हे प्रभु रक्षा गर्नुहोस् भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे महाराज परीक्षित, यस प्रकार आफ्नो शरणमा आएर स्तुति गर्ने इन्द्र आदि देवताको अगाडिपट्टि पश्चिम दिशातर्फ शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान नारायण प्रकट हुनुभयो। त्यस बखत शङ्ख चक्र गदा पद्म धारण गरेका भगवान नारायणलाई भगवान जस्तै तर छातीमा श्रीवत्स चिन्ह, कौस्तुभ चिन्ह नभएका, चतुर्भुज आदि चिन्ह नभएका, सुनन्द आदि 16 त्यो जुन 16 जना पार्षदहरू छन्, उनीहरूले सेवा गरिरहेका शरतकालमा चाहिँ फुलेको कमल जस्ता आँखा भएका भगवानलाई देखेर सम्पूर्ण इन्द्र आदि देवताहरू परमानन्दले गदगद भए। त्यसपछि उनीहरूले पृथ्वीमा दण्डवत गरेर लम्पसार परेर साष्टाङ्ग नमन गरे र ढोक गर्दै स्तुति गर्न थाले। फेरि देवा आउँछु, देवताहरूले भन्न लागे, नमस्ते यज्ञवीर्याय वयसे उत ते नमः, नमस्ते हस्तचक्राय नमः सुपुरुहूतये। हे भगवान, हे प्रभु, हजुरको चाहिँ यज्ञको फलदाता पनि हजुर हुनुहुन्छ, स्वर्ग आदि यज्ञ दिनेवाला पनि हजुर हुनुहुन्छ, स्वर्गको चाहिँ यज्ञको चाहिँ फल समयलाई निश्चित गर्ने पनि हजुर नै हुन्छ, काल स्वरूप पनि हजुर नै हुनुहुन्छ, भक्तहरूको रक्षा गर्ने पनि हजुर हुनुहुन्छ, शत्रुमाथि सुदर्शन चक्र प्रहार गरिदिनुहुन्छ, भक्तको रक्षा गर्नु पर्यो भने सुदर्शन चक्रै चलाइदिनुहुन्छ हजुर। त्यस्ता हजुरका चाहिँ धेरै नाम छन्, अनगिन्ती नामहरू कल्याणकारी छन्, त्यस्ता हजुरलाई नमस्कार छ। अनन्त नामहरू हुनुभएका त्यस्ता अनन्तश्वर प्रभु, अनन्त नाम रूप हुनुभएका भगवान हजुरलाई नमस्कार छ। हे जगत पालक भगवान, ये हजुरले चाहिँ जीवका छुट्टा छुट्टै गुण कर्म अनुसार चाहिँ उनीहरूलाई फरक फरक रूपमा चाहिँ फरक फरक उत्तम मनुष्य पशु आदि रूपमा पनि दिनुहुन्छ र आफू पनि दर्शन दिनुहुन्छ। त्यस्तै गरी जसले जस्तो रूपमा चाहन्छ त्यस्तै रूपमा चाहिँ दर्शन पनि दिनुहुन्छ र भक्तहरूलाई उसको इच्छा अनुसारको स्वरूप प्रदान गर्नुहुन्छ। कहिले मनुष्य बनाइदिनुहुन्छ, कहिले पशु पन्छी बनाइदिनुहुन्छ, कहिले उत्तम मनुष्य बनाइदिनुहुन्छ, कहिले अधम मनुष्य बनाइदिनुहुन्छ, कहिले नालीमा सुत्ने मनुष्य बनाइदिनुहुन्छ, कहिले त एकदम उच्च कोटिको चाहिँ बनाइदिनुहुन्छ। हामी त यो सृष्टिको चाहिँ धेरै समयपछि उत्पन्न भएका हौँ। अत हामी जस्ता एकदम पछिका हामी जस्ता साना व्यक्तिहरूले हजुरको वास्तविक स्वरूपलाई कसरी जान्दछौँ? आदि मध्यान्तहीन आय निर्गुण आए गुणात्मा, आदि मध्य अन्त्य केही नहुनुभएका त्यस्ता निर्गुण हुनुभएका स्वरूप हजुरलाई चाहिँ हामी कसरी बुझ्दछौँ, कसरी जान्दछौँ हे प्रभु भनेर चाहिँ भन्न थाले। नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष महानुभाव परम मङ्गल परम कल्याण। हे भगवान, हजुर सम्पूर्ण ऐश्वर्यले सम्पन्न जीवहरूका लागि एकमात्र प्राप्त योग्य हुनुहुन्छ। हे वासुदेव, हे प्रभु, हजुर चाहिँ जगतको चाहिँ आदि कारण र पुरुषोत्तम हुनुहुन्छ। हजुर परम शक्तिशाली, परम कल्याणकारी, परम दयालु हुनुहुन्छ। त्यसैले भक्तहरूको दुःखलाई हरण गरिदिनुहुन्छ। हजुरले नै लोकको चाहिँ आधार, अधिष्ठाता, सर्वसमर्थ र देवादि देव हुनुहुन्छ। हजुर नै हे लक्ष्मीनाथ, परमहंस ज्ञानी सन्यासीहरूले चित्तलाई चाहिँ परमात्मामा केन्द्रित गरेर अति दृढ एकाग्रता साथ हजुरको भजन कीर्तन गर्दछन्। हे प्रभु, तब मात्र उनीहरूको चाहिँ अन्तस्करणबाट ज्ञानलाई चाहिँ लुकाउने आदि अज्ञानलाई ढोकाहरू बेला बेलामा खुल्छन् अनि ज्ञानको ढोकाहरू बेला बेला खुल्छन्। ज्ञान योग हजुरको ध्यान गरेर पनि उनीहरू पनि बेला बेलामा अज्ञानताकामा पो पर्छन्। बेला बेलामा त्यस्तो हजुरको स्वरूप के हो नै बुझ्न सक्दैनन्, भ्रमित हुन्छन्। त्यस्तो स्वरूप बुझ्न नसकिने त्यस्ता प्रभु हजुर केवल अनुभवले मात्र प्राप्त गर्नुहुन्छ। हजुर केवल ज्ञानले मात्रै प्राप्त गर्ने त्यस्तो ओमकार स्वरूप हजुरलाई चाहिँ नमस्कार छ। सम्पूर्ण अष्टाङ्ग आदि योग, सम्पूर्ण पूजा, सम्पूर्ण ध्यान, सम्पूर्ण तपस्या आदिद्वारा चाहिँ ज्ञान प्राप्त गरिसकेपछि मात्रै निर्गुण निराकार तत्त्व हजुरलाई बुझ्न सकिने, तर बुझेर पनि बुझ्न नसकिने त्यस्ता स्वरूप हजुरलाई चाहिँ नमस्कार छ। हजुरले खेल चाहिँ अनायासै यो जगतको सृष्टि स्थिति पालन आदि कर्म गर्नुहुन्छ। त्यो हजुरको लागि खेल हो, त्यो हजुरको लागि सामान्य कुरा हो, त्यो बच्चाले खेले जस्तो हो। हजुर बिना चाहिँ कुनै पनि संसारको सृष्टि स्थिति पालन हुन सक्दैन, किनभने हजुर नै आधार तत्त्व हुनुहुन्छ। सत्व आदि त्रिगुण रहित हुनुहुन्छ, विकार शून्य हुनुहुन्छ। हजुरले एक्लैले सम्पूर्ण जगतको चाहिँ सृष्टि स्थिति पालन गर्नुहुन्छ।
स्वरूप वास्तविक निर्गुण निराकार स्वरूप हुनुहुन्छ त एक्लै भयो कि भएन? एक्लै भन्ने कि दुक्लै भन्ने? अब संसार सर्वव्यापक पनि हुनुहुन्छ, आफैमा सबैलाई मिलाउनु पनि हुन्छ, सर्वत्र आफू पनि हुनुहुन्छ, निर्गुण निराकार स्वरूप। त्यस्ता हामी त हजुरका खेलका पात्र मात्रै हौँ। हामी त हजुरलाई के सहयोग गर्न सक्छौँ र? हामी त हजुरलाई के नै गर्न सक्छौँ र? हामी इन्द्र आदि देवताहरू, ब्रह्माजी आदि देवताहरू त हजुरलाई के सहयोग चाहिन्छ र? हजुरका खेलका साधन मात्रै हौँ हामी। जसरी देवदत्त आदि नाम गरेका सामान्य व्यक्तिहरू कर्म गर्दा शुभ अशुभ सुख दुःख आदि फललाई भोग्दछन्, त्यसै गरी जगतको सृष्टि गर्ने सन्दर्भमा हजुर पनि सत्व आदि गुणले बनेको शरीरमा चाहिँ जीव रूपले प्रकट भएर तत्काल कर्म स्वभाव आदिको चाहिँ अधीनमा रहेर आफूभन्दा सम्पादित सुख दुःख आदि कर्मको चाहिँ फल भोग्नुहुन्छ, अथवा आफै चाहिँ त्यो कर्म भोगेको जस्तो गराइदिनुहुन्छ देख्दाखेरि, तर वास्तवमा त्यो हजुरको त्यो स्वरूपलाई हामी जान्दैनौँ। हजुर साक्षी हुनुहुन्छ कि हजुर निर्गुण हुनुहुन्छ कि निराकार हुनुहुन्छ कि हजुर फल हजुर भोग्नुहुन्छ कि अर्कोलाई भोगाउनुहुन्छ कि के हो हामी त भ्रमित छौँ प्रभु। हामी त केही पनि जान्दैनौँ। हे भगवान, असङ्ख्य दिव्य गुणहरूले सम्पन्न हजुर सर्व सामर्थ्यशाली हुनुहुन्छ, हजुरको महिमालाई जान्न सकिँदैन। यो कुरा होइन कि विकल्प तर्क निश्चयात्मक विचार अपूर्ण प्रमाण होइन, प्रमाणाभास होइन, कुतर्क आदिले चाहिँ शास्त्रहरूको चाहिँ अध्ययनद्वारा अन्तःस्करण दूषित भएका कारण दुराग्रही बोल्ने व्यक्तिहरू जो छन्, नास्तिकहरू चाहिँ बेकारको वाद विवाद गर्छन्, अनि हजुरलाई चाहिँ हजुर हो कोही पक्ष हजुर हो भनेर गर्छन्, कोही पक्ष होइन भनेर गर्छन्, बेकारको विवाद गरिरहन्छन्। ती गरिरहनु प्रभु, तपाईँलाई मतलबै छैन ती कुराहरूको। कोही विवाद गरेर तपाईँलाई कसैलाई पुष्टि गर्ने कुरामा हजुरलाई केही पनि मत। तथापि विचार गर्दा हजुरमा चाहिँ कर्तृत्व अकर्तृत्व सुखित्व दुखित्व केही पनि छैन। विरोधी धर्महरू केही पनि रहन सक्दैन। कहिलेकाहीँ त्यो भएको जस्तो पनि आवाज भइदिन्छ। सबै कर्ता पनि हजुर नै, भोक्ता पनि हजुर नै भएको जस्तो हुन्छ। तसर्थ हजुर यसमा चाहिँ कुनै विरोध छैन, यसमा झगडा गरिरहनु पर्ने, डिस्कस गरिरहनु पर्ने कुनै आधारै छैन। किनभने हजुरले मायालाई शक्तिलाई स्वीकार गरेर घटित अघटित घटनाहरू घट्न सक्ने वास्तवमा सबै हजुरकै स्वरूप हो। संसारमा दोषले शून्य हुनुहुन्छ, हजुर चाहिँ अद्वितीय हुनुहुन्छ। हजुर चाहिँ अद्वितीय स्वरूपले रहनु भएको छ, दोष आदि सारा उसबाट चाहिँ टाढा रहनु भएको छ। हजुरले चाहिँ असङ्ग झैँ लाग्ने कर्तृत्व आदि विषयलाई स्वीकार गर्नुहुन्छ र देवदत्त आदि सामान्य व्यक्ति झैँ कर्ता भोक्ता पनि बन्नुहुन्छ। फेरि कहिलेकाहीँ कर्ता भोक्ता बनेर सामान्य व्यक्ति झैँ ऊ पनि गरिदिनुहुन्छ। वास्तविक चाहिँ के हो भने हजुरमा न कर्तृत्व न भोक्तित्व न प्रमातृत्व आदि कुनै पनि स्वरूप रहन सक्दैन। किनभने हजुर अनिर्वचनीय हुनुहुन्छ, वचनद्वारा बताइएर जानेर बुझेर देखेर सकिने चिजै होइन हजुरको स्वरूप। निर्गुण निराकार ईश्वर तत्त्व, निर्गुण निराकार तत्त्व, अब त्यस्तो तत्त्व त्यो के गरी बुझ्ने? ईश्वर तत्त्व वास्तविक स्वरूप हजुरको भन्ने हो भने त्यो केही पनि छैन। तर लोकको लागि भने फेरि हजुर हुनुहुन्छ, सगुण साकारमै हुनुहुन्छ। शङ्ख चक्र गदाधारी भन्नुहोस् या के अरे जटाधारी त्रिपुण्डधारी दिगम्बरधारी मृगचर्म धारण गर्ने भन्ने रूप हुनुहोस् वा चतुर्मुख लिने ब्रह्माजी भन्नुहोस् होइन, के अरे गणेशको चाहिँ के अरे स्वरूपमा चाहिँ गजराज हात्तीको टाउकोमा राख्ने गजराजको स्वरूप होस्, चाहे इन्द्रको स्वरूप होस्, चाहे मान्छेकै स्वरूप किन नहोस्, हजुर स्वरूपमा प्रकट भइदिनुहुन्छ। त्यो के को लागि? त्यो केवल भक्तको लागि, भक्तको कल्याण गर्नको लागि। हजुरले चाहिँ यथार्थ बुद्धि भ्रान्त बुद्धि भएका दुवै खाले व्यक्तिहरूको चाहिँ अभिप्रायलाई चाहिँ जान्नुहुन्छ, अनुसरण गर्नुहुन्छ, जसलाई जे चाहन्छ त्यस्तै रूप बनाइदिनुहुन्छ। ल कसैले होइन ईश्वर होइन भनेर नास्तिक आयो भने ल तँलाई त्यही ठिक, त्यही नै बुद्धि दिनुहुन्छ। होइन प्रभु ईश्वर हजुर पो सबै सर्वत्र ल तँलाई त्यही ठिक, त्यही स्वरूप दिनुहुन्छ। उसले के खोज्छ? हो वास्तविक स्वरूप, आफूले आफ्नो वास्तविक स्वरूपलाई बुझेर खोज्नुपर्छ भन्ने यो एकदमै जटिल, अत्यन्तै जटिल पनि छ, बुझ्ने हो भने सरल पनि छ। त्यस्तो स्वरूप बताइएको यो उपन्यास आदिमा यसको व्याख्या धेरैहरूमा पाइन्छ है। त्यस्तो स्वरूपमा रहनुहुने कर्तृत्व भूमि धर्महरूले चाहिँ युक्त पनि प्रतीत भइदिनुहुन्छ, कर्तृत्व पनि भोगिदिनुहुन्छ, प्रमातृत्व पनि भइदिनुहुन्छ। यथार्थ डोरीको टुक्रा जस्तै डोरीमा देखिने सर्पको भ्रम जस्तै पनि भइदिनुहुन्छ। कहिले डोरी बनिदिनुहुन्छ, कहिले सर्प बनिदिनुहुन्छ। त्यो भ्रम पनि पैदा गरिदिनुहुन्छ। त्यो भ्रम भएको व्यक्तिको लागि त्यो डोरीमा सर्प सत्य भयो जस्तै सत्य पनि हो, होइन कहाँ सर्प हुनु यो त डोरी हो भनेर चिन्नेहरूको लागि डोरी पनि हो।
हजुर त जस्तो स्वरूपमा मान्छेले स्वीकार गर्छ त्यस्तै स्वरूपमा प्रकट भइदिनुहुन्छ। त्यस्तो स्वरूप अर्को तरिकाले विचार गर्ने हो भने प्रश्न यो कुरा चाहिँ प्रश्न हुन्छ कि जगतका कारण परमात्मा नै सम्पूर्ण यो जुन प्रपञ्चमा चाहिँ परमार्थ रूपले चाहिँ रहनु भएको छ, सर्वव्यापक रहनु भएको छ। हे सर्वेश्वर सम्पूर्ण जगतहरूको महत आदि तत्त्वहरूको कारण नै हजुर हुन्छ। सम्पूर्ण जीवका चाहिँ अन्तर्यामी हजुर प्रकृति सत्व आदि गुणहरूको कार्यको इन्द्रिय आदिको चाहिँ ज्ञानद्वारा बोधित हुनुहुन्छ। सम्पूर्ण जगतको चाहिँ अधिष्ठान रूपले विराजमान हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ। श्रुतिद्वारा चाहिँ जगतका अन्य सम्पूर्ण पदार्थहरूको चाहिँ विरोध गर्दा हजुर हजुर मात्र के भन्छ त्यो बाँकी रहनुहुन्छ, हजुर मात्रै रहनुहुन्छ। सबै पदार्थहरूको निषेध गर्दा त्यो जुन रूप बाँकी रहन्छ नि, इति नेति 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 बताउँदै यो स्वरूप हो होइन, के स्वरूप हो त त्योभन्दा माथिको, त्यो स्वरूप हो होइन त्योभन्दा माथिको, त्यो स्वरूप हो होइन त्योभन्दा माथिको भनेको निर्गुण निराकार स्वरूप। अन्तिममा वास्तविक शब्द भन्ने हो भने त्यही नै हो। केही पनि तत्त्व उहाँसँग तुलना गर्ने कुनै पनि संसारका कुनै पनि तत्त्वहरूले बुझाउनै सकिँदैन। शत्रुप जुन त्यो सम्पूर्ण जुन पदार्थहरूलाई चाहिँ निषेध गर्दै गइसकेपछि यो पनि होइन त्यो पनि होइन यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन त्यो पनि होइन भन्दै गइसकेपछि जे बाँकी रहन्छ त्यही नै स्वरूप हजुरको हो। त्यस्ता स्वरूप हुने निर्गुण निराकार स्वरूप हुने वास्तविक स्वरूप हजुर रहनु भएको छ। अथह वाव तब महिषा महिमा मृषरस समुद्र विपुषा हे मधुसूदन हजुरले हजुरको महिमाको परिपूर्ण भएको अमृतमय जुन रससागरको चाहिँ एउटै मात्र कण पनि श्रद्धापूर्वक आस्वादन गर्दछ भने त्यसको हृदयमा चाहिँ निरन्तर परमानन्दको अनुभूति हुन्छ। हजुरको चाहिँ तत्त्व हजुरको ज्ञान हजुरको चाहिँ स्वरूपको चाहिँ अलिकति एक थोपो एक कण मात्रै पनि यदि कसैले हृदयमा चाहिँ आस्वादन गर्छ, त्यसलाई चाहिँ लिइहाल्छ भनेदेखि त्यसको चाहिँ निरन्तरमा आनन्दको अनुभूति सुरु भइहाल्छ, चमक सुरु भइहाल्छ, उसलाई त्यत्तिकै आनन्द आउन थालिहाल्छ त्यस्तो स्वरूपमा रहनुहुने। त्यसपछि त्यो व्यक्तिको अहिलेसम्म सांसारिक जुन उसमा विषयमा चाहिँ सुख दुःख उसलाई कुनै पनि परवाह नै रहँदैन। एक कण मात्रै स्वीकार गर्दा पनि बुझ्दा पनि भनेदेखि सम्पूर्ण हजुरलाई बुझ्यो भनेदेखि त उसको लागि के चाहियो, उसले बाँकी के नै रह्यो र। हे प्रभु हजुर सम्पूर्ण जीवका चाहिँ परम मित्र पनि हुनुहुन्छ, सबका अन्तरात्मा पनि हुनुहुन्छ। त्यसैले हजुरमा जसको चित्त प्रतिदिन प्रतिक्षण एकाग्र हुन्छ, त्यही एकाग्रमा चाहिँ जसले सुखको अनुभूति गर्दछन् तिनै भक्तहरू परमार्थ सिद्धका लागि निपुण हुन्छन्। परमात्मालाई चाहिँ परम मित्र मान्ने परोपकारमा लागेका थिए भगवानका परम भक्तहरू, ती भक्तहरूले व्यक्तिहरूले भगवानको चाहिँ चरण कमलको सेवालाई छोड्नै चाहँदैनन्, लिएको लिए गर्छन्। पक्रिसकेपछि एकचोटि त्यो लागिसकेपछि लागौ लागौ, एकचोटि त्यो भक्ति लागिसकेपछि लाग्यो त्यो छोड्नै चाहँदैन। एकचोटि त्यसको लत लागिसकेपछि कृष्ण रूपी लत लागिसकेपछि परमात्मा तत्त्व रूपी कथा चिन्तनमा लत लागिसकेपछि छोड्नै मन लाग्दैन। आहा जति पियो त्यति मिठो, जति पियो त्यति मिठो। अमृत समान कथा छ नि, अमृत समान रसास्वादन छ नि, त्यो जति लियो त्यति मिठो, जति लियो त्यति मिठो, त्यति आनन्द, त्यति परमदायी। त्यो हजुरको त्यस्तो स्वरूपलाई, हजुरको त्यस्तो अमृतमय कथालाई, त्यस्तो हजुरको त्यस्तो अमृतमय भक्तिलाई एकचोटि ग्रहण मात्रै गर्ने हो भने को चाहिँ अन्त लाग्न चाहन्छ र प्रभु? त्यो अमृत कसैले पाइसकेपछि अब अमृत छोडेर चाहिँ अरू कुनै कुरा चाहिँ स्वीकारला, अरू कुनै कुरा लिन चाहला, अरू कुनै कुरा बुझ्न चाहला? संसारको सबै कुरा चाहिँ उसको लागि पूर्ण हुन्छ। संसारको सबै अब सामान्यतया भनिसक्नुहोस् कि एउटा उच्च कोटिमा चाहिँ पुगिसकेको मान्छेले चाहिँ अब सान्तिनु कुरामा अल्झेर बस्दैन। अमृत पाइसकेपछि अमृत रूपी हजुरका चाहिँ ती भक्ति रूपी रसास्वादन गरिसकेपछि, ती भगवानका कथाहरू सुनिसकेपछि अन्त मन कहाँ लाग्छ, अन्त चित्त कहाँ लाग्छ? केवल हजुरकै मात्र ध्यान लाग्छ प्रभु। त्यस्तो स्वरूप रहनुहुने हजुरको चाहिँ जसले यसरी हजुरको केवल हजुरकै शरणलाई सम्झेर हजुरकै उसमा सम्झेर लाग्छ भने त्यसले यो संसार रूपी भुमारीमा, संसार रूपी चक्रमा, यो संसार रूपी जङ्गलमा बारम्बार भड्केर आइरहनु पर्दैन प्रभु। त्यस्ता स्वरूप रहनुहुने हजुर, बारम्बार यसमा भ्रमित भइरहनु पर्दैन। त्यस्तो स्वरूपमा रहनुहुने हजुरलाई चाहिँ हे प्रभु हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा त हजुरले गर्नुहुन्छ, त्यस्तो स्वरूप हुनुहुन्छ हजुर भनेर भन्दै हुनुहुन्छ। त्रिभुवनात्मन भवन त्रिविक्रम त्रिनयन त्रिलोक मनोहरानुभाव तवैव विभूतयो। हे प्रभु, हे भगवान, हे वामन रूप भगवान, हे प्रभु अनेक रूप हजुर तीनै लोकको आत्मा हुनुहुन्छ, आश्रय हुनुहुन्छ। सूर्य चन्द्र आदि तीनवटा आँखा चाहिँ हजुरका छन् हैन, सूर्य चन्द्र अग्नि आदि तीनवटा नेत्रहरू हजुरका छन्।
हे त्रिलोकनाथ, हजुरले आफ्ना लागि आफ्ना लीला गुण कथा प्रभावद्वारा चाहिँ तिनै लोकलाई चाहिँ मनलाई चाहिँ हरण गर्नुभएको छ। हे दण्डधर दैत्य दानव मनुष्यहरूका लागि विभूति स्वरूप हुनुहुने, तथापि यिनीहरूको चाहिँ उपद्रव आदिको समय अनुकूल त्यसलाई चाहिँ दण्ड, त्यसलाई चाहिँ माया, त्यसलाई चाहिँ वरदान के दिने हो त्यो दिन सामर्थ्यशाली भगवान माया शक्तिद्वारा वामन आदि देवताहरू निर्गुण निराकार भएर पनि वामन आदि देवता राम कृष्ण मनुष्य वराह आदि पशु नृसिंह हयग्रीव मिश्रित मात्स्य कुर्म आदि गरेका अनेक प्रकारका अवतारहरूलाई ग्रहण गरेर दैत्य दानव मनुष्यहरूलाई चाहिँ अपराध अनुसारको दण्ड सजाय पनि हजुर दिन सामर्थ्यशाली हुनुहुन्छ। हे भगवान, हजुर नै अपराधीहरूलाई दण्ड दिने एकमात्र परम पुरुष हुनुभएकोले हुनाले हजुर यदि हजुरलाई चाहिँ चित्त लाग्दछ, यदि हो हजुरलाई सत्य लाग्दछ देवताहरूको रक्षा गर्नुपर्ने लाग्छ भने हजुरले चाहिँ त्वष्टाको पुत्र जो वृत्रासुरको पनि वध गरेर हाम्रो रक्षा गर्नुहोस्। हे प्रभु, हे भगवान, हजुर नै हाम्रा पितामह आदि हजुरबुवा आदि सारा हजुर नै हुनुहुन्छ। हामी हजुरकै हौँ, हजुरको चरणकमलमा झुकेका छौँ। हजुरको चरणकमलको ध्यान गर्दा हजुरको चाहिँ प्रेम रूप बन्धनले हाम्रो हृदय बाँधिएको छ, हजुरको माया शक्तिले हामीलाई ढाकेको छ। हजुरले चाहिँ आफ्नो असाधारण स्वरूप प्रकट गरेर हामीलाई आफ्नो भक्तको रूपमा स्वीकार गर्नुहुन्छ। दयाले अनुरञ्जित निर्मल मनोहर र शीतल मन्द मुस्कान युक्त हेराइले तथा आफ्नो मुखरूप चन्द्रबाट चाहिँ उत्पन्न आनन्ददायी मिठा वचनद्वारा अमृतमय बाणीद्वारा चाहिँ हाम्रो हृदयमा चाहिँ रहेको वृत्रासुरको भयलाई समाप्त पारिदिनुहोस्। भगवान, केही त बोल्नुहोस्, केही त गर्नुहोस्। वृत्रासुरले हामीलाई सिद्ध्याउन लागिसकेको छ। हे भगवान, हजुरको चाहिँ जगतको उत्पत्ति स्थिति लयको कारण भएको दिव्य माया शक्तिसँग विहार गर्नुहुन्छ। हजुरकै माया शक्तिसँग विहार गर्नुहुन्छ। सम्पूर्ण जीवका समूहभित्र हृदयभित्र चाहिँ निवास गर्नुहुन्छ। अन्तर्यामी भएर बस्नुहुन्छ। त्यस्ता विभिन्न स्वरूपमा रहनुहुने सर्व अन्तर्यामी भगवान, विभिन्न देश, विभिन्न काल परिस्थिति, शरीर, विभिन्न अवस्था, तिनको उपादान कारण, निमित्त कारण, प्रकाशमान कारण आदि सारा कारण हजुर नै हुनुहुन्छ। जीवको चाहिँ चित्तवृत्तिका लागि साक्षी स्वरूप पनि हजुर हुनुहुन्छ। आकाश चाहिँ निर्विकार पनि हजुर हुनुहुन्छ। निर्लिप्त रहनु हुने पनि हजुर हुनुहुन्छ। साक्षी पनि हजुर हुनुहुन्छ। परब्रह्म पनि हजुर हुनुहुन्छ। परमात्मा पनि हजुर नै हुनुहुन्छ। त्यसैले हे भगवान, जसरी अग्निका झिल्काले अग्निलाई प्रकाशित गर्न सक्दैन, त्यसै गरी हामी पनि हाम्रो प्रयोजन वा कुनै स्वार्थ बताउन सक्दैनौँ। हजुर विज्ञ हुनुहुन्छ, हजुर जान्ने हुनुहुन्छ। सूर्यका अगाडि कसले बत्ती देखाएर उज्यालो गर्छ, हजुरको बारेमा हामीले के बताउन सक्छौँ? तसर्थ हे प्रभु, हजुर जान्ने हुनुहुन्छ, हजुर बुझ्ने हुनुहुन्छ। हे ऐश्वर्यशाली सम्पन्न भगवान जगतगुरु, हे परम प्रभु, हे जगत प्रभु, हजुरको चरण कमलको छायाले विभिन्न प्रकारको चिज जुन पापजन्य परिणामजन्य जुन जन्म मृत्यु रूपी संसारको तापलाई जुन शान्त गराइदिन्छ, हामीहरू त्यही पाप नाश गर्ने हजुरको चरण कमलको छत्र छायामा आएका छौँ। त्यसकारण हे भगवान, हे देव, हामीहरू जुन इच्छा लिएर हजुरको शरणमा आएका छौँ त्यो हजुर बुझ्नुहुन्छ, बुझ्नुहोस् र त्यसलाई हाम्रो जुन निवेदनलाई चाहिँ स्वीकार गर्नुहोस् र हाम्रो जुन इच्छालाई चाहिँ सम्पन्न गरिदिनुहोस्। हामीलाई चाहिँ रक्षा गर्नुहोस्। अथो ईशा जही त्वाष्ट्रम, हे भगवान, वृत्रासुरले तिनै लोकलाई चाहिँ निल्न लागेको छ। अब यसले निल्छ केही समयमा। हजुरको सृष्टि विस्तार गर्ने जाने हजुरको खेल खेलैयालाई अब उसले नाश गरिदिन्छ। हे प्रभु, हाम्रो शास्त्र शस्त्र अस्त्र हतियार केहीले पनि काम गर्दैन। सबै फेल खाइसके, कुनैले पनि छुँदैन। निस्तेज गरिदिएको छ उसले। त्यो कुनै सबै शस्त्र अस्त्रलाई चाहिँ उसले जितेको छ। हे भगवान, हे श्रीकृष्ण परमात्मा प्रभु, हे त्रिभुवन नयन, हेर्नुहोस् त, हामीलाई चाहिँ त्रिभुवन नयन तिनै हे प्रभु त्यस वृत्रासुरको चाहिँ वध गरेर हाम्रो रक्षा गर्नुहोस्। हे भगवान, हजुर शुद्ध स्वरूप हुनुहुन्छ। भक्तहरूको हृदयमा चाहिँ साक्षी रूपले रहनुहुने हजुर विराजमान गर्नुहुने। हे प्रभु, जगतमा बढ्दै गएको जुन भारलाई चाहिँ हरण गर्नुहुन्छ, पृथ्वीको भार हरण गरेर भक्तहरूको उद्धार गर्न चाहनुहुने पवित्र कृति हुनुभएका हे प्रभु, हे व्याप्त सर्व अन्तर्यामी, बिना परिश्रम नै जस्तो सुकै कार्य सम्पादन गर्न सक्ने त्यस्ता सत्पुरुषले मात्रै भेटाउन सकिने हजुरको स्वरूपलाई हे प्रभु, हजुरलाई चाहिँ हाम्रो नमस्कार छ। संसार रूप बाटामा चाहिँ हिँडेर थकित भएका मनुष्यहरू जुन बटुवाहरू छन्, मनुष्यहरू छन्, प्रलय कालमा हजुरको शरणमा आउँदछन्। संसार रूपी बाटामा हिँड्दै थकित भइसकेपछि हजुरको बल्ल हजुरको प्रति लाग्छन्, बुद्धि आउँछ, अनि हजुरलाई चाहिँ एकदम ध्यान गर्छन्, चाहन्छन्। अन्तिममा प्रलयकालीन अवस्थामा त्यस्तो उसलाई चाहिँ समदृष्टिबाट उत्तम मानिएको
मोक्ष फल पनि दिनुहुन्छ मनुष्यहरूको लागि, त्यस्ता व्यक्तिको लागि पनि त्यस्ता फल दिनुहुने तीनैवटा तापलाई नष्ट गर्न सामर्थ्यशाली हे भगवान हजुरलाई हाम्रो बारम्बार नमस्कार छ भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई सम्झाउनुहुन्छ। हे परीक्षित, यस प्रकार इन्द्र आदि देवताहरूले आदरपूर्वक भगवानको स्तुति गरिसकेपछि देवताहरूको रक्षा गर्नको लागि देवताहरूको स्तुति सुनेर भगवान अत्यन्त प्रसन्न हुँदै ती इन्द्र आदि देवताहरूलाई भन्न थाल्नुभयो। भगवान उवाच प्रीतोहम वह सुरश्रेष्ठा मधुपस्थान विद्यया आत्मैश्वर्य स्मृतिम पुंसाम भक्तिश्चैव मयया मयि। हे श्रेष्ठ देवताहरू, तिमीहरूले गरेको मेरो स्तुति युक्त जुन ज्ञानबाट चाहिँ तिमीहरूसँग म प्रसन्न भएको छु। तिमीहरूले गरेको जुन स्तोत्रद्वारा जुन म भित्र चाहिँ पुरुषहरूको चाहिँ अनुराग भक्ति उत्पन्न हुनेछ, जुन तिमीहरूको स्तुतिलाई जसले ग्रहण गर्छ बुझ्दछ, आफ्नो ऐश्वर्य आदि वास्तविक स्वरूपको समेत ज्ञान हुनेछ, स्वरूपलाई समेत बुझ्नेछ। किम दुरापम मयि प्रीते, म हे देवताहरू प्रसन्न म प्रसन्न भइसकेपछि कुनै पनि वस्तु दुर्लभ छैन, कुनै पनि हुनै सक्दैन। मलाई नै एकमात्र प्राप्तव्य मान्ने जुन तत्त्वज्ञान जुन मेरा भक्तहरूदेखि भिन्न कुनै वस्तुहरू, म भन्दा भिन्न वस्तुहरू उनीहरूको इच्छा नै हुँदैन। भक्तहरूको लागि म भन्दा बाहेक दोस्रो पाउने कुनै इच्छै हुँदैन। नवेद कृपण श्रेय, सत्व आदि जुन त्रिगुणबाट चाहिँ उत्पन्न जुन सांसारिक विषयलाई चाहिँ सत्य मान्ने अज्ञानी व्यक्तिले आफ्नो वास्तविक कल्याणलाई बुझ्नै सक्दैन, जान्नै सक्दैन। यदि कुनै दाताले मूर्खलाई आफ्नो चाहना अनुसार सांसारिक विषय प्रदान गर्दछ भने त्यो दाता पनि त्यस्तै अज्ञानी मूर्ख हो। मूर्खलाई आफ्नो चाहना अनुसार सांसारिक विषय वस्तु चाहिँ प्रदान गरिरहेको छ भने त्यो दाता मूर्ख हो कि होइन? कुनै मूर्ख व्यक्तिलाई आफ्नो इच्छा अनुसार कसैले दान गरिरहेछ भने त्यो पनि मूर्खै हो। जसले कल्याण मोक्ष र त्यसको साधन स्वरूप भक्तजनको चाहिँ महत्त्वलाई जानेको छ, उसले आफ्नो कल्याण कसरी हुन्छ भन्ने नबुझ्ने जुन मूर्खलाई दुःखको निवारण विषय आदिको चाहिँ सम्बन्धको उपदेश कहिल्यै गर्दैन। जसले जानेको छैन उसले उपदेश कसरी गर्न सक्छ? जसले बुझेकै छैन उसले त्यसको बारेमा कसरी भन्न सक्छ? जसरी रोगीले खान चाहे पनि असल वैद्यलाई चाहिँ उसलाई चाहिँ अपथ्य वस्तु खान दिँदैन। जसरी रोगी, अब भनौँ न एउटा ज्वरै आएको मान्छे के खान चाहन्छ? अमिलो पिरो टक्क जिब्रोले पाए जस्तो खान चाहला, तर डक्टरले त्यस्तो खानु भन्छ? भन्दैन। वैद्यले के भन्छ? यो पनि नखानु, ऊ पनि नखानु, ऊ पनि नखानु भनेर बन्देज गरिदिन्छ। हो, यहाँ के भन्न खोजेको भने जबसम्म कुनै वस्तुको चाहिँ ज्ञान छैन तबसम्म त्यो ज्ञान बाँड्न सकिँदैन, दिन सक्दैन, बुझ्न सक्दैन। हजुरको स्वरूपलाई बुझ्नको लागि त अब तिमीहरूले भनेको जस्तो मेरो स्वरूपलाई बुझ्नको लागि त पहिला मेरो स्वरूपलाई तिमीहरूले बुझ्नु पर्यो, अनि मात्रै तिमीहरू भन्न सक्छौ, अनि मात्रै तिमीहरू बुझाउन सक्छौ। जसरी डक्टरले बुझिसकेपछि त्यो रोगीलाई भन्न सक्छ। हो त्यस्तै मघवन या त भद्रम भो, हे देवराज इन्द्र, तिमीहरू ढिलो नगरिकन ऋषि श्रेष्ठ दधिचीको शरणमा जाओ। अब तिमीहरूलाई म यो चाहिँ उपाय सिकाइदिन्छु। तिमीहरू कष्ट पर्दा मेरो शरणमा आउँछौ, मेरा चेला भक्त, अब मेरा पुत्र जे भने पनि तिमीहरू हौ। तिमीहरूको रक्षा गर्नु मेरो कर्तव्य पनि हो, म रक्षा गर्दछु। तिमीहरूले मेरो स्तुति गरेर मलाई प्रसन्न पनि बनाएका छौ, तसर्थ म उपाय बताइदिन्छु। तिमीहरू जाओ, कहाँ? दधिची ऋषिबाट जाओ। उहाँ ऋषिहरूबाट नै तिमीहरूको मनोरथ जो हुन्छ त्यो सिद्ध हुनेछ, तिमीहरूको चाहना जुन छ त्यो पूर्ण हुनेछ। तुरुन्तै गएर विद्या व्रत तपस्याले सुदृढ भएको दधिची ऋषिको जुन शरीर छ, शरीर रूपी त्यो जुन छ त्यो माग, शरीर मागिहाल। ती प्रसिद्ध दधिची ऋषिले शुद्ध ब्रह्म तत्त्वलाई जान्नु भएको छ, बुझ्नु भएको छ। उहाँले अश्विनी कुमारलाई चाहिँ घोडाको मुखबाट चाहिँ अश्वशिर नामक ब्रह्म तत्त्वको चाहिँ उपदेश गर्नुभएको थियो। अश्विनी कुमार स्वर्गका वैद्य भएकोले देवताहरूद्वारा चाहिँ अमृत पान गर्न लाग्दा वञ्चित गराइएका ती दधिची, तर दधिचीले चाहिँ ब्रह्म ज्ञान प्राप्त गरेर उनीहरूलाई अमर बनाइदिनु भएको थियो। भनेको यसमा के प्रसङ्ग आउँछ भने उपनिषदहरूमा पनि आउँछ। यो अश्विनी कुमारहरूलाई चाहिँ देवताहरूले चाहिँ मान्दै नमान्ने, अनि देवताहरूले अमृत खानै नदिने अश्विनी कुमारलाई, अनि दधिची ऋषिले चाहिँ आफ्नो ब्रह्म तत्त्वलाई ब्रह्म ज्ञानद्वारा चाहिँ उनीहरूलाई चाहिँ देवतासँगै भाग दिएर अमरत्व बनाइदिनु भएको थियो, अमृत पान गराउनु भएको थियो। यो कथा प्रसङ्ग छ।
अश्विनी कुमारसँग चाहिँ त्यो दधिची मुनिको चाहिँ भएको संवाद हैन, त्यसमा चाहिँ दधिची ऋषिले अश्विनी कुमारहरूलाई चाहिँ अमृत गराउने अनि दधिची ऋषिको शरीरमा चाहिँ अश्विनी कुमारहरूले चाहिँ त्यो तेज प्रकाश आदि दिने आदि कुराहरू भएको थियो। त्यही अनुरूप जुन दधिचीको चाहिँ शरीरमा चाहिँ अश्वशिरा नाम गरेको जुन घोडाको चाहिँ टाउको जोडिने उपदेश भएको थियो, त्यसबाट चाहिँ अश्विनी कुमारलाई चाहिँ जोगाएर अमृत तत्व प्रदान गर्ने हुनाले त्यो जुन दधिची ऋषिले चाहिँ ब्रह्मज्ञानद्वारा चाहिँ अमृत आदि प्रदान गर्नुभएको थियो। त्यसकारण दधिची ऋषि के छन्, अत्यन्त सामर्थ्यशाली छन्। अथर्वका पुत्र जुन दधिची ऋषिले कुनै पनि मन्त्र शक्तिद्वारा भेदन नहुने जुन नारायण नै देवता भएको जुन नारायण कवच जान्नु भएको छ, उहाँले मात्रै बुझ्नु भएको छ। अहिले उहाँले बुझ्नु भएको छ त्यो जुन नारायण कवच अगाडि पनि उपदेश गरियो, त्यो नारायण कवच उहाँले धारण गर्नुभएको छ। उहाँले त्वष्टालाई चाहिँ नारायण कवचको ज्ञान दिनुभएको थियो। त्यसपछि त्वष्टाले आफ्नो पुत्र विश्वरूपलाई चाहिँ दिएका थिए। विश्वरूपबाट प्राप्त गरेर तिमीहरूले पनि त्यो नारायण कवच धारण गरेका छौ। अत तिमीहरूको चाहिँ जुन तर्फबाट दधिचीका जुन शिष्य अश्विनी कुमारले माग्ने बित्तिकै धर्म जान्ने दधिची ऋषिले आफ्नो जुन शरीरको हड्डीलाई चाहिँ तिमीहरूलाई दिनुहुनेछ। आफ्नो जुन शरीरको हाड हड्डी छ त्यो दिनुहुनेछ। त्यसपछि ऋषिको त्यो हाडलाई विश्वकर्माले चाहिँ सर्वश्रेष्ठ हतियारको रूपमा वज्र बनाइदिनेछन्, हतियार बनाइदिनेछन् विश्वकर्माले। त्यति बेलाकै इन्जिनियर, हे देवराज इन्द्र, मेरो शक्तिले चाहिँ समर्थ भयो, तिमीले वृत्रासुरको शिर चाहिँ त्यही दधिची ऋषिको हड्डीद्वारा बनेको त्यो अस्त्रले चाहिँ काट्न सक्नेछौ, अरू केहीले पनि तिमीलाई छुन सक्दैन। वृत्रासुर मरेपछि तिमीलाई फेरि पनि तेज शस्त्रास्त्र आदि हतियार ऐश्वर्य आदि सम्पत्तिहरू प्राप्त हुनेछन्। तिमीहरूको चाहिँ कल्याण हुनेछ, किनभने मेरा भक्तहरूको कहिले पनि हिंसा हुने छैन। मेरा भक्तहरूको म रक्षा गर्नेछु। यहाँ एउटा प्रसङ्ग तपाईँहरूलाई अत्यन्त महत्त्वपूर्ण के बुझ्नु पर्छ भने नारायण कवचको शक्ति प्राप्त गरेका त्वष्टा ऋषि, नारायणी कवच प्राप्त गरेका इन्द्र आदि देवता, नारायणी कवच प्राप्त गरेका दधिची ऋषि, नारायणी कवच प्राप्त गरेका वृत्रासुर। ध्यान दिइरहनु होला, पोइन्ट टु बी नोटेड। यहाँ अघि न वृत्रासुरको के भन्छ दधिची ऋषिको प्रसङ्गमा त्यो अश्विनी कुमारको नारायण कवचको त्वष्टा ऋषिको प्रसङ्गमा किन जोडेको भन्दा जताततैबाट हेर्ने हो भने यहाँ एउटा नारायण कवचको सर्कल घुमेको छ। दधिची ऋषिबाट त्वष्टाले पाउनुभयो, त्वष्टाले विश्वरूप रूपी आफ्नो छोरालाई दिनुभयो, विश्वरूपले फेरि इन्द्र आदि देवताहरूलाई दिए। कवचको रूपमा एक अर्काले यहाँ त्यो नारायण कवच लिएका छन्, तर कसैले कसैलाई मार्न पनि सकिरहेको छैन, कसैले कसैलाई आफ्नो गर्न सकिरहेको छैन। अब जहाँबाट सुरु भएको त्यो शक्ति स्वरूप हो, त्यहीँबाट नै यदि शक्ति खिचेर लिने हो भनेदेखि त्यो शक्तिले मात्रै तलतिर रहेको शक्तिलाई नाश गर्न सक्छ। भन्नुको मतलब रुखको यदि रुखलाई चाहिँ नाश गर्ने हो भने जरै उखेल्नु जरुरी हुन्छ। त्यो हाँगा काटेर मात्रै रुखको हुँदैन, रुख त फेरि पलाउँछ, हाँगा अर्को पलाउँछ। तसर्थ दधिची रूपी ऋषिलाई नै यदि चाहिँ दधिची ऋषि रूपी नारायण कवच रूपी अङ्ग धारण गरेका दधिची ऋषिको हड्डी नै यदि लिएर चाहिँ वृत्रासुरको वध गर्ने हो भने मात्रै हुन्छ भन्ने यो शिक्षा रहेको यो अध्याय। इति श्रीमद्भागवत महापुराणे पारमेष्ठिम संहितायां षष्ठ स्कन्धे षष्ठ स्कन्धको 9औं अध्यायमा गरिएको यथामति भगवत परिचर्चालाई यही पूर्ण विराम। ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु।